हेलो एन्ड नमस्ते फ्यापुलो टास्तीले दर्शन वेलकम टु माई न्यू ब्लग र मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर आज म पनि एकदमै खुसी छु किनभने दोमङ पढाइरहेको छु र दोमङ साथ साथै दोमङ त मेरो पढिसक्यो है हजुरहरूको लागि सानैबाट एउटा मिठो मिठो प्रवचनहरू र यो दोमङको बारेमा के हो भनेर चाहिँ एक दुईवटा मेमेले भनिदिनुहुन्छ भन्नुहुँदैछ हाम्रो उर्किन मेमेले है र मेमेलाई एकदम फ्यापुलो फ्यापुलो ल सुरु गरौँ है मेमे लासो सबैजनालाई फ्यापुला र आज हाम्रो यहाँनिर प्यारो बसन्त भाइको घरमा चाहिँ एउटा नि दोमङ पाठ गरिएको थियो र नि दोमङको विषयमा केही जानकारी पाऊँ भनेर उहाँले भन्नुहुँदाखेरि अनि अब त्यही सिलसिलामा अब तपाईँहरू समक्ष अब दुई शब्द म बताइरहेछु र तपाईँले ध्यानपूर्वक सुनिदिनु हुन् म आग्रह गर्दछु र विशेष गरेर अनि दोमङ भन्ने कुरो चाहिँ अनि धेरै सूत्रहरू एकमुष्ट गरेको पाठलाई चाहिँ अनि त्यसलाई चाहिँ दोमङ भनेको दो भनेको चाहिँ सूत्र भयो अनि मङ भनेको चाहिँ अनि धेरै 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 अनि कान्जुर तेन्जुर यो त्रिपिटकहरू बुम जे तोङ्बाहरू सबै सबै सूत्रहरूबाट चाहिँ अनि त्यसको विषय विशेष विशेष रहस्यहरू निकालेर चाहिँ अनि एउटा पाठ जुन चाहिँ दोमङ भनिन्छ त्यो चाहिँ अनि विमला मित्र अनि धेरै धेरै अब ठुल्ठुलो ज्ञानी ज्ञानी पण्डितहरूले चाहिँ यसलाई अनि बनाउनु भएको कारणले यसलाई अनि एउटा एकमुष्ट बनाउनु भएको कारणले गर्दा यो चाहिँ अनि हामी जनसाधारणको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण भएको छ र अनि यो पाठ पढ्नाले अनि वर्तमानको जीवित प्राणीहरूलाई पनि धेरै उपलब्धि हुन्छ किनकि अनि जहाँ यो पाठ गरिएको छ त्यहाँनिर अधिष्ठान हुन्छ अधिष्ठान किन अधिष्ठान हुन्छ भने चाहिँ त्यहाँनिर धेरै बुद्ध बुद्धिसत्वहरूको वचन चाहिँ त्यहाँनिर अब एउटा आगम भएको कारणले गर्दाखेरि त्यो जग्गा नै धेरै अब अधिष्ठान भएर अनि देव देवीहरू सबै अति नै हर्ष खुसी हुनुहुन्छ प्रसन्न हुनुहुन्छ अब त्यसो भएपछि अनि उहाँहरूले हामीलाई प्रसन्न हुनु नै आफूमा आशीर्वाद प्राप्त हुनु हो त्यस्तै प्रकारले अनि अदृश्य आत्माहरू जति पनि छ उनीहरू एउटा बाटो नपाएर कोही अल्मलिरहेको कोही अनि दुःख सङ्कटमा परिरहेको कोही नर्क प्रेतमा दुःख कष्ट भोगिरहेको कोही पशुलोकमा भोगिरहेको अनि कोही देवलोकमा पनि अल्मलिरहेको जब चाहिँ म आफूले आफैलाई चिन्न नसकेर आफै नै अब अलन्तर परिरहेको प्राणीहरू धेरै धेरै छ तर यो अनि दोमङ पाठ गर्नाले चाहिँ अनि यसको ध्वानि ज जसले सुन्छ ज जसले गुन्जिन्छ त्यो प्राणी अवश्य पनि अनि उहाँको पापहरू शोधन भएर उहाँको आफ्नो जुन चाहिँ देश्य निम्बो भनिन्छ सुगत गर्व चाहिँ नि अब फ्रस्टेर आउँछ सुगत गर्व फ्रस्टेर आउनु नै अनि धेरै अनि आफूमा एउटा लाभदायक कुरो आफूमा धेरै ज्ञानको उत्थान भएर जान्छ त्यही कारणले गर्दा सबै प्राणी अब सुगत गर्व भए तापनि तर आफूमा सुगत गर्व भएको चिज हामीले महसुस गरेको छैनौँ हामीले चिन्न सकेको छैनौँ तर त्यो चिन्नुको लागि पनि अब धेरै भाग्य चाहियो अनि धेरै हाम्रो पापहरू पनि शोधन हुनु पऱ्यो अनि पुण्य पनि आर्जन गरेको हुनु पऱ्यो तब मात्र अनि त्यो सुगत गर्व चाहिँ आफूमा स्पष्ट रूपमा चाहिँ अनि आफ्नो देख्न सकिन्छ या त एउटा महसुस गर्न सकिन्छ होइन त्यसो हुँदाखेरि चाहिँ अनि यो दोमङ पाठ गर्नाले अनि पूर्वजन्मको ऋणहरू पनि सबै चुक्त भएर जाने किनकि ऋणले गर्दाखेरि हामीमा धेरै विघ्न बाधा हुने अनि आफ्नोमा अब कति कुरो अनि क्रोध उत्पन्न हुने अनि क्लेश उत्पन्न हुने धेरै अब यस्तो विषयहरू धेरै छ त्यसो हुँदाखेरि चाहिँ अनि यो पाठ गर्नाले पाठ पठन गर्नाले अनि धेरै महत्त्वपूर्ण भएको छ किनकि अनि तुम्छे धम्ब नमिते लुङ्दा तोक्पे दानिदु दे जिन जेदम नजेप डुबर चेप खुनाइन् भनेर चाहिँ श्लोकमा यसरी अब सूत्रमा बताएको छ र अब भगवान् बुद्धको ज्ञान चाहिँ अनि आगम र आजिगम भन्ने
लुङदाङ तोक्पे दानिदोस् आज आगम र आजिगममा चाहिँ नि त्यहाँनिर चाहिँ अब समेटिएको छ। त्यसो हुँदाखेरि अनि त्रिपिटक चाहिँ आगम भयो अनि आजिगम चाहिँ नि अब जस्तै हामीले शील समाधि प्रज्ञा अनि आफूले अब बुझ्नुपर्ने जान्नुपर्ने अनि आफूले अब साधन गर्नुपर्ने अनि अब यसरी सबभन्दा ठुलो कुरो चाहिँ नि बौद्ध धर्म चाहिँ केवल एउटा सुनेर मात्र नभएर अनि बुझ्नु नितान्त आवश्यक छ अनि बुझेपछि आफैले फेरि त्यसलाई अनि साधन गर्नु पनि आवश्यक छ अनि साधन गरेनौँ भने त्यो अनि व्यर्थ भयो किनकि अब हिरा त आफ्नो अगाडि भए तापनि त्यो हिरालाई हामीले चिनेर उपयोग गरेनौँ भने त्यो हिरा हुनु नै व्यर्थ भयो नि त। त्यस्तै प्रकारले अनि पहिला श्रवण गर्ने त्यहाँबाट मनन गर्ने त्यहाँबाट चाहिँ चिन्तन गर्ने पहिला अनि थोसम गुन्छौँ भन्ने पहिला सुन्नुपर्ने त्यहाँबाट त्यसलाई परीक्षण गर्नुपर्ने त्यहाँबाट त्यसलाई साधना गर्नुपर्ने अनि त्यो चाहिँ बुद्ध धर्म चाहिँ नि त्यसमा समेटिएको छ। अनि बुद्ध धर्म 84,000 कोट धेरै भए तापनि अब त्यो सबै एकमुष्ट पार्दाखेरि सब पापस् आकरणम कुशल शुभ सम्पदा सचित्त प्रियोदपनम एतम बुद्धन शासनम भनिन्छ अरे। अब अकुशल कर्म नगर्ने कुशल कर्मको सञ्चय गर्ने अनि चित्त एकदमै अब स्वच्छ या त अब चित्त एकदमै पोजिटिभ खालि पोजिटिभ मात्र सम्झिने एतम बुद्धन शासनम अनि त्यो चाहिँ नि बुद्ध शासन हो अरे। अब बुद्ध शासनमा जानुको लागि पनि पहिला त्रिरत्न हामीले चिन्नुपर्छ अनि त्रिरत्न भनेको चाहिँ बुद्ध धर्म सङ्घलाई त्रिरत्न भनिन्छ अनि बुद्ध भनेको चाहिँ नि नराम्रो नकारात्मकलाई टोटल्ली त्यसलाई चाहिँ सकेर सबै अब त्यसलाई शोधन गरिसकेर खालि सकारात्मक ज्ञान र गुणले मात्रै सुसम्पन्न भएकोलाई चाहिँ नि बुद्ध भनिन्छ अनि धर्म भन्ने कुरो चाहिँ नि उहाँले बताउनु भएको अनि एउटा विशुद्ध धर्म एकदमै सत्य धर्म अनि त्यो चाहिँ धर्म भनिन्छ अनि सङ्घ भन्ने कुरो चाहिँ अनि त्यो धर्मलाई आफूले पालन गर्ने आफूले श्रवण सुनेर अनि त्यसलाई गुनेर अनि त्यसलाई चिन्तन गर्ने जुन अहिले वर्तमानमा हुने अब लामा भिक्षुहरूलाई चाहिँ सङ्घ भनिन्छ अनि त्रिरत्न भन्ने कुरो चाहिँ नि बुद्ध धर्म सङ्घ किनकि बुद्ध धर्मसँग चाहिँ एउटा सुन चाँदी हिरा मोती जस्तो दुर्लभ भएको कारणले गर्दाखेरि अनि उहाँहरूलाई चाहिँ त्रिरत्न भनिन्छ रत्न भनिन्छ किनकि सुन चाँदी हिरा मोती भन्ने कसैको घरमा पनि बेच्नु ल्याएको थाहा पाउनु भएको छैन होला त्यो ल्याउँदैन पनि होइन अब हरेक माल 1.5 रुपियाँ जस्तै त्यो घर घरमा त्यो बौद्ध धर्मको सारहरू लु है सुन्नुहोस् है भनेर त्यो अहिलेसम्म सुनेको पनि छैन। त्यसो हुँदा यो चाहिँ महत्त्वपूर्ण एकदम स्पष्ट एकदमै अब सत्य धर्म भएको कारणले गर्दाखेरि जो जसले चाहन्छ उसले मात्रै अब यो सुन्ने एउटा अवसर मिल्छ नत्र भने अब त्यो घर घरमा गएर त्यस्तो सुनाउने आज्ञा पनि छैन। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ महत्त्वपूर्ण धर्म भएको कारणले गर्दाखेरि यसलाई चाहिँ त्रिरत्न भनिन्छ। अब वास्तविकमा त्रिरत्न भन्ने कुरो के हो भने अनि सकारात्मक विचारलाई चाहिँ बुद्ध भयो अनि करुणा भनेको चाहिँ धर्म भयो अनि धर्मप्रतिको जिज्ञासा धर्म जान्नुको जुन चाहिँ जिज्ञासा हुन्छ त्यो धर्म जान्ने जिज्ञासालाई चाहिँ सङ्घ भनिन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ नि बुद्ध धर्म सङ्घले मात्रै अब हामीलाई चाहिँ एउटा निर्वाणमा पुर्याउँछ नत्र भने कसैले पनि निर्वाणमा चाहिँ पुर्याउँदैन। त्यो कारणले गर्दाखेरि नि पहिला बुद्धको शरणमा जाने अनि धर्मको शरणमा जाने अनि सङ्घको शरणमा जाने किनकि डाइरेक्ट बुद्धको शरणमा जानु मिल्दैन किनकि सङ्घले धर्म सिकाउँछ धर्मको आधारमा चाहिँ नि बुद्धकोमा चाहिँ पुग्न सकिन्छ। त्यसो हुँदा चाहिँ बुद्ध धर्म सङ्घ भनिन्छ र अब बुद्धको शरणमा गएपछि फेरि दिन त्यसमा 9 शिक्षा छ 3 शिक्षा त्यसलाई एभोइड गर्नुपर्ने परित्याग गर्नुपर्ने शिक्षा 3 पालन गर्नुपर्ने शिक्षा 3 अनि सामान्य शिक्षा 3 गरेर चाहिँ नि जो हामी अब बौद्ध अनुयायीहरूले चाहिँ नि यो 9 शिक्षा चाहिँ जानेकै हुनपर्छ नत्र भने अनि बौद्ध त बुद्धिस्ट त बुद्धिस्ट त खै कता कता कुदिस कुदिस भने जस्तै त्यो कुनै अब आफूलाई थाहा पत्तो केही पनि हुँदैन।
त्यसो हुँदाखेरि नि बुद्धको शरणमा गएपछि जति नै शक्तिमान देवता अरू किन नहोस् तर उसको शरणमा नजाने अरे किन नजाने भन्दा चाहिँ उसले निर्वाणा त दिनु सक्दैन निर्वाणा दिनु सक्दैन भने उसको शरणमा गएर के फाइदा छ हैन हामी अब हामी दैलो बाहिरबाट लक गरेको छ भने अब हामीले भित्रको मान्छेलाई जति नै पुकारे पनि हामी त दैलो खोल्न सक्दैन किन दैलो त बाहिरबाट लक छ त्यो कारणले बाहिरको मान्छेलाई चाहिँ हामीले पुकार गर्नुपर्छ यो दैलो चाहिँ प्लिज खोलिदिनुहोस् न भनेर चाहिँ त्यसरी गऱ्यौँ भने चाहिँ नि बाहिरको मान्छे चाहिँ दैलो खोलिदिनुहुन्छ त्यस्तै प्रकारले यो लोकबाट चाहिँ निर्वाणमा जाने चाहिँ केवल एउटा भगवान् बुद्ध बाहेक अरू कोही पनि छैन यदि छ भन्छ भने पनि त्यो होइन त्यो भएकै छैन अनि उहाँ कसैले पनि निर्वाण चाहिँ पाएको छैन तपाईँ निर्वाण भन्ने कुरो चाहिँ प्रज्ञा पारमिता जुन जसले प्रज्ञा पारमिताको ज्ञान अवबोध गरेको हुन्छ उसले मात्रै निर्वाण प्राप्त गर्न सक्छ त्यसो हुँदा चाहिँ नि बुद्धको शरणमा गएपछि अरू देव लोकको देवताहरूको शरणमा नजाने अब रेस्पेक्ट गर्न सकिन्छ प्रणाम गर्न सकिन्छ तरै पनि अन्तर्मनमा चाहिँ भगवान् बुद्ध बाहेक अरू कोही पनि छैन भन्ने कुरो बुझ्नुपर्छ यो चाहिँ बौद्ध अनुयायीहरूले अनि धर्मको शरणमा गएपछि कुनै पनि प्राणी हत्या नगर्ने प्राणी हत्या त के कुरा गर्ने प्राणीलाई कुटपिट गर्ने आज्ञा पनि छैन किनकि सबै प्राणी चाहिँ आफ्नो बाबुआमा हो बाबुआमा भएकाले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अति महाकृपालु हो महाकृपालु हुँदा चाहिँ हामीमा कति कृपा गरेको छ होइन अहिले वर्तमानको बाबुआमा जस्तै त्यो एउटा किरा फटेङ्ग्राले पनि हामीमा कृपा गरेको भए तापनि तर उसको अभाग्यवश उसको कर्मको संयोगले गर्दा ऊ नर्कमा जन्मियो प्रेतमा जन्मियो पशुमा जन्मियो पक्षीमा जन्मियो किरा फटेङ्ग्रा भएर जन्मियो त्यसो हुँदा चाहिँ उनीहरू चाहिँ तर वास्तवमा चाहिँ बाबुआमा नै हो भनेर चाहिँ नि भगवान् बुद्ध स्वयंले स्पष्ट रूपमा बताइसक्नु भएको छ त्यसो हुँदा चाहिँ धर्मको शरणमा गएपछि अनि प्राणीहरूलाई कुटपिट नगर्ने अनि मार्नु त कुरै आएन संसार अब सङ्घको शरणमा गएपछि अनि अन्य जुन चाहिँ तीर्थिका भन्छ तीर्थिका भनेको चाहिँ अब बुद्ध धर्म सङ्घको विरोधी अपोजिसन अब उनीहरूसँग चाहिँ एकदमै अब घनिष्ठ मित्र त नगाँस्नु किनकि उसले बुद्ध धर्म सङ्घलाई चिन्दैन हो किनकि अब बुद्धको शिक्षाहरूमा के भन्छ बुद्धको शिक्षामा सृष्टिकर्ता छैन सृष्टिकर्ता छैन यो केवल एउटा कर्मले बनिएको हो भन्ने कुरो यो स्पष्ट रूपमा बताइसक्नु भएको छ अनि यो आत्मा पनि नित्य छैन नित्य भन्ने केही पनि छैन त्यसो हुँदा जो बुद्धको शरणमा जान्छ ऊ चाहिँ एउटा उपास व्रत एउटा ऊ चाहिँ साधारण मान्छेभन्दा उच्च दर्जामा आइसकेको हुन्छ किनकि अनि बुद्धको सिद्धान्तमा तपाईँको दुजे थम्चे मितक्ब भन्ने कुरो जानेको हुन्छ दुजे थम्चे मितक्ब भनेको चाहिँ सबै वस्तुहरू चाहिँ अनित्य छ नित्य भन्ने कुरो चाहिँ केही पनि छैन भन्ने कुरो जाने त्यो चाहिँ जानेको हुन्छ अनि सक्चे थम्चे दुमहालवा अनि जे जति हामीले बटुलेको छौँ जे जति हामीले अहिले उपभोग गरिरहेछौँ जे जति हामीले कमाइ गर्छौँ तर अन्तमा त्यो सबै अनि दुःखमै परिणत हुन्छ हो हामीले जति नै कमाइ गरे पनि अन्तमा दुःखमै परिणत हुन्छ हो कि होइन त्यसो हुँदा चाहिँ नि जस्तै एउटा कुनै अब गाडी किन्यौँ भने पनि अब पहिला गाडी किन्ने इच्छा त्यहाँबाट अब कुदाउँदा कुदाउँदै चक्का अब टायर पङ्चर भयो दुःख प्रकट भइगयो अब या त अब कसैले ढुङ्गाले हिर्कायो दुःख प्रकट भइगयो या त बाटोमा अब गाडी फँसियो दुःख प्रकट भइगयो हरेक कुरो यसरी नै अनि अब घर बनाउनुको पहिला एउटा आकाङ्क्षा घर बनाउँदा कति दुःख हुन्छ घर बनाइसकेपछि 10-15 बसेपछि त्यो घर वाक्कै हुनु थाल्छ त्यहाँबाट त्यसलाई रङ लाउनु पऱ्यो त्यसको मेन्टेनेन्स गर्नु पऱ्यो होइन अब त्यसो हुँदा त्यसलाई बढाल कुढाल गर्नु पऱ्यो साफसफाइ गर्नु पऱ्यो धेरै दुःख परिणत हुँदै जान्छ यसरी जे जति बटुलिए तापनि अन्तमा दुःखमै परिणत हुन्छ होइन अब पहिला नानी जन्मिने रहर नानी जन्मिँदै गएपछि त्यहाँबाट नानी जन्मियो अब पहिला विवाह गर्यो नानी जन्मियो अब त्यो नानी जन्मिएपछि स्याहार्नुको दुःख आयो हो स्याहार्नु दुःख त्यहाँबाट त्यसलाई बढेपछि पढाउनुको दुःख पढाएपछि अब पढाइसकेपछि फेरि काम पाउनुको दुःख काम पाइसकेपछि अब फेरि उसको पनि धेरै अब भारहरू सम्हाल्नुको दुःख यसो हुँदा हरेक चिजमा दुःखै दुःखले झेलेको अब यो संसार हो त्यसो भने दुजे थम्चे मेदम
सक्जे थम्जे दुमहालवा छे थम्जे तोमसिंग धागमेबा तर सबै वस्तुको स्वभाव सबै वस्तुको एउटा स्वरूपलाई हेर्यो भने चाहिँ स्वभाव स्वरूपले शून्य छ तपाईँको हो यो कुरो पनि बुझ्नु पर्छ यो चाहिँ बुद्धिज्मले मात्र बुझेको हुन्छ त्यसो गर्दा पनि सबै स्वभाव चाहिँ वस्तुको स्वभाव शून्य हो भन्ने कुरो चाहिँ बुझेको हुनुपर्छ अनि ज्ञानले देवे शिवा हो त्यसो हुँदा शान्ति चाहने हो भने चाहिँ निर्वाण शिवाय निर्वाण बाहेक अरू चाहिँ शान्ति भन्ने चाहिँ काहीँ पनि छैन नर्कमा पनि तातो चिसोको दुःख प्रेतमा पनि भोक प्यासको दुःख असुर लोकमा पनि रात दिनको झै झगडाको दुःख अनि देवलोकमा पनि मर्नुपर्ने र सर्नुपर्नेको दुःख मनुष्य लोकमा हो भने पनि अब एउटा जन्म नै दुःख बुढो हुनु दुःख मृत्यु हुनु दुःख होइन अनि बिमारी हुनु दुःख हरेक कुरोमा यसरी अब दुःखै दुःखमा चाहिँ आफूले भोग्नुपर्छ अरे त्यो कारणले अनि यो कुरो चाहिँ नि बुद्धिस्ट बौद्ध अनुयायीले बुझेकै हुनु पऱ्यो त्यो कारणले अन्य साधारण मान्छेभन्दा उच्च स्तरको हो अरे बुद्धको शरणमा गएपछि अब धर्मको शरणमा गएपछि त्यसो हुँदा चाहिँ नि बुद्ध धर्म सङ्घ अब अघि मैले पालन गर्नुपर्ने कुरो एभोइड गर्नुपर्ने कुरो तिनवटा शिक्षा बताएँ अब पालन गर्नुपर्ने शिक्षा बुद्धको शरणमा गएपछि बुद्धको जुनै फोटो भए पनि मूर्ति भए पनि अब इभन नानीहरूले बालुवामा कोरेको छ भने पनि त्यसलाई पनि कुल्ची मिल्ची नगरेर स्वयं भगवान् बुद्ध नै हुनुहुन्छ भन्ने एउटा जति सक्दो आफूले एउटा श्रद्धा भक्ति विश्वास र अनि आफूले अब रेस्पेक्ट गर्नुपर्ने त्यो चाहिँ नि आफूले पालन गर्नुपर्ने शिक्षा होइन अब धर्मको शरणमा गएपछि धर्म उल्लेख गरेको एउटै एउटा अक्षर हो भने पनि त्यसलाई पनि चोखो ठाउँमा राख्नुपर्ने कुल्ची मिल्ची नगर अब सङ्घको शरणमा गएपछि सङ्घले पहिरिने वस्त्रहरू जस्तै अब रातो पहेँलो वस्त्रहरू अनि बाटोमा छ भने पनि त्यसलाई पनि उचालेर चोखो ठाउँमा राखिदिनु पर्ने त्यसो भए यो चाहिँ नि पालन गर्नुपर्ने तिनवटा शिक्षा गर्दा छवटा भयो अब तिनवटा रह्यो अब तिनवटा शिक्षा चाहिँ के हो भन्दा चाहिँ अनि जस्तै अष्टमी दशमी पूर्णे औँसी अब यस्तो राम्रो राम्रो महत्त्वपूर्ण तिथिहरूमा चाहिँ नि आफूले जति सक्दो आफ्नो परायणमा आफ्नो क्षेत्रमा चाहिँ नि आफूले अब यसरी पूजा आराधना गरेर आफूले के चढाउनु सक्छ फलफुल चढाउनु सक्छ या त फुल चढाउनु सक्छ या त अब कन्दमूलहरू चढाउनु सक्छ जे चढाउनु सक्छ त्यो चढाउनु हो अरे अनि बेला बेलामा गुरुहरूकोमा गएर यसरी एउटा धर्मको आलोचना गर्नुपर्ने धर्म सम्बन्धी अब सोधपुछ गऱ्यो भने हामीमा ज्ञानको वृद्धि हुन्छ अब बिहान उठेर पनि त्रिरत्नलाई बुद्ध धर्मसँगलाई एकदमै धन्यवाद तपाईँको कृपाले गर्दा म बिउजन पाएँ म नत्र भने हाम्रो जीवन त एउटा केवल पानीको फोकन्डे जस्तो छ एकदमै अब क्षणभङ्गुरमा नै विनाश भएर जान्छ त्यो कारणले तपाईँको कृपाले म बाँच्न सकेँ आजको दिनमा चाहिँ राम्रो कर्म गर्न पाऊँ मेरो चित्तमा चाहिँ नराम्रो विचारहरू कदाचित उत्पन्न नहोस् मलाई यो ज्ञान दिनुहोस् मलाई यो आशीर्वाद दिनुहोस् भनेर चाहिँ नि बिहान पनि उहाँलाई धन्यवाद दिएर चाहिँ नि आफू उठ्नु पऱ्यो अनि त्यसमा साधन गर्ने क्रमहरू अब भित्र पसेपछि थुप्रै थुप्रै हुन्छ यो चाहिँ अहिले सामान्य दृष्टिमा भन्दैछु मैले सामान्य विषयमा अब त्यसरी नै बेलुका सुत्ने बेलमा पनि बिहानदेखि या बेलुकासम्म आफ्नो शरीर वचन चित्तले कुनै न कुनै कर्म अकुशल कर्म गरेकै हुन्छ त्यो कारणले तिनपल्ट अनि परायणमा छुसम्म ढोकेर एकदमै अब मेरो जति पनि शरीर वचन चित्तको पापहरू चाहिँ माफ गर्नुहोस् मैले अन्जानमा गरेँ भने तिनपल्ट पाप प्रायश्चित गरेर तिनपल्ट क्षमा याचना गरेर अनि ढोकेर मात्रै सुत्नु पऱ्यो सुत्दा पनि अनि त्रिरत्नलाई आफ्नो हृदयमा सम्झेर एउटा ज्योतिको रूपमा है त्यो भगवान् बुद्धको स्वयं एउटा शरीरलाई या त गुरुमेसीको शरीरलाई या त अब चेरिचीको रूपलाई या त डोल्माको रूपलाई जुनै पनि अब जो आफूमा अब एउटा क्लोज आफूले जुन भगवान्प्रति श्रद्धा आस्था विश्वास राखिन्छ उहाँकै रूप सम्झेर चाहिँ स्वरूपमा सम्झेर सुत्ने अरू मन यताउता नगर्ने अनि हिँड्दा पनि आफ्नो दायाँपट्टि अनि गुरु त्रिरत्न बस्नुभएको छ म चाहिँ त्रिरत्नको वरिपरि चाहिँ घुमिरहेको छु भनेर चाहिँ नि त्यसरी हिँड्नुपर्ने यसरी हिँड्यो भने चाहिँ नि यसरी पालन गऱ्यौँ भने त्रिरत्नलाई भुलेनौँ भने अनि आफ्नो मनोकामना पनि पुरा भएर जाने अनि आफ्नो पापहरू पनि शोधन भएर जाने आफूलाई नकारात्मक विचारहरू पनि प्रकट नहुने आफूलाई सकारात्मक विचारको उत्थान हुने आफ्नो
हरेक अनि रोगहरू पनि निवारण भएर जाने, आफूलाई नि हरेक कुरा अब यसरी नै फाइदा फाइदा जीवनको एउटा यात्रा चाहिँ एकदम सफल भएर जान्छ अरे। त्यो कारणले चाहिँ नि बुद्ध धर्म सङ्घको शरणमा गएपछि अनि यो नौवटा शिक्षा चाहिँ हामीले बुझ्नैपर्छ र त्यति भन्दै तपाईँहरू सबैले अनि यो शिक्षालाई बुझेर पालन गर्नु हुन् भनी म विनम्र अनुरोध गर्दै मेरो दुई शब्दलाई यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि नेक्स्ट अर्को समयमा फेरि भेटौँ। धन्यवाद। थ्याङ्क यू मेमी, थ्याङ्क यू मेमी। एकदमै खुसी लाग्यो हजुरहरूलाई। कस्तो लाग्यो है? मलाई त एकदमै अझै धेरै लामो अझै सुनि नै रहँ जस्तो लाग्यो है। यो चाहिँ अब यस्तो हो, एकदम ज्ञानको कुराहरू जसलाई बुझ्नु चाहनुहुन्छ र जस्तो धर्मको बारेमा तपाईँहरूलाई जान्नु चाहनुहुन्छ र जसले एकदम त्यसमा इन्ट्रेस्ट हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ एकदमै राम्रो भयो होला यो। आज तपाईँहरूलाई छोटो लाग्यो होला है, मलाई त एकदमै छोटो लाग्यो, आज सुनिरहँ जस्तो लाग्यो। मेमीहरूको पनि त्यति टाइम छैन, त्यसले गर्दा आज कस्तो लाग्यो प्लिज कमेन्ट डाउन होइन होइन मेमी। फेरि नेक्स्ट टाइम तपाईँहरूले भन्नुभयो भने फेरि मेमीको मेमीसँग भेटेर म हजुरलाई आज यस्तो कथाहरू थुप्रो छ, यो त एउटा सानो एउटा दमनको बारेमा मात्रै होला होइन मेमी। अन्त आज यति भन्दै हजुरसँग पनि बिदा लिने है। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस्, नयाँ आउनु चाहन सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। ओके बाबा, टेक केयर।